यो गठबन्धन नै नेपाली जनता र राष्ट्रको दुश्मन हो। गठबन्धन मरेको सिनो जस्तै हुन्छ, गनाउँछन् र डुङडुङती गनाउँछन्। अनि गनाउन थालिसकेपछि जनताले स्वाद चाहिँ लिली चाहिँ त्यो फोहोर गन्ध चाहिँ सुँगेर बस्छ। माधव कुमार नेपालले भनिदिनु भयो, यो चैतसम्म निर्वाचन गर्दा पनि केही फरक पर्दैन। असोज अन्तिम मिति हो, त्यसको 6 महिना चैत्रसम्म निर्वाचन हुन्छ, एमालेको बवन्डरले केही हुनेवाला छैन भन्ने। यो पागलले मात्रै भन्छ। भगौडाहरूको विचार पनि भगौडा छ। चुनावदेखि डराएकाहरू, चुनाव नाम सुन्न साथ काम्ने रोग लाग्छ नि, चुनाव फोबिया। यो पागलपनको पराकाष्ठा हो। संविधान समाप्त गर्ने पराकाष्ठा हो। लाज शरम पचाएको प्रचण्डजीले प्रतिनिधि सभा फेरि विघटन गरौँ भनेर अस्ति प्रस्ताव ल्याउनु भएन। षड्यन्त्र बरु के गर्न सक्छ भन्ने, यो गठबन्धन षड्यन्त्रकारी नै हो। अदालतमा सम्म त षड्यन्त्र गर्न भ्याउनेले सरकारमा गर्दैन। बरु खतरा कहाँ छ भन्ने, यो 5 वर्षे जुन आवधिक छ नि, यसलाई 6 वर्षे फेरि संविधानमा चाहिँ अध्यादेश ल्याएर अनि संविधान चाहिँ को रक्षा गर्यौँ हामी। गर्ने आफ्नो रक्षा सरकार लम्ब्याउने, तर दुहाई चाहिँ संविधानको दिने। र अब खतरा मैले त्यो देखिरहेको छु। राष्ट्रिय सभाको चाहिँ आम निर्वाचन होइन, मैले आम निर्वाचनको कुरा गरेँ। गठबन्धन बन्यो भने त आम निर्वाचनमा पनि त्यस्तै बनाउँछौँ भन्ने छ उहाँहरूको गठबन्धनका नेताहरूको। एमालेलाई त्यस्तै बनाउँछौँ। त्यसो भए गठबन्धनले चुनाव घोषणा गरेर, स्थानीय तहको चुनाव घोषणा गरेर अनि गठबन्धन सहित कति बलियो गठबन्धन बनाउने हो बनाएर आए त भइगयो नि। हामीले संसद चल्न दिएन। कसले भन्छ चल्न दिएन? देखिन्छ सभामुखको कुर्सी हामीले तान्न गयौँ, नाराबाजी त गरिराख्नु भएको संसदमा। अनि सभामुखको मुखमा टेप लगाउन गयौँ, कोही मान्यलाई नबोल्नुहोस् हामी भन्न गयौँ, हामी कुनै मन्त्रीलाई रोस्टममा नजानुस् भनेर भन्न गयौँ। अहिलेको सभामुखको नियत खराब भएर अनि आफ्नो कर्तव्य र उत्तरदायित्व बिर्सेको कारणले गर्दा समस्या उत्पन्न भएको हो। षड्यन्त्रकारी गतिविधि र जति षड्यन्त्र गर्न सकिन्छ एमालेलाई कमजोर बनाउनको निम्ति जे गर्नुपर्ने हो सब काम गरेको छ। तर कुनै कामले सरकारबाट त हटाउन सक्यो, तर नेपाली जनताको मनबाट हटाउन सकेन। एमाले सिद्ध्याउन त एकचोटि चाहिँ वामदेव गौतम पनि चाहिँ सिद्ध्याउनै हिँड्नुभयो नि त, माले बनाएर हिँड्नुभयो नि त। आलुको डल्लो लिएर आएपछि अनि अब चाहिँ एमालेको शरण बाहेक अर्को ठाउँ छैन। अहिले आवधिक निर्वाचनको रूपमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने, डरले थरथर काँपेर चुनावबाट डराएर उहाँहरूले तर्क त के छ भने संविधान सम्मत, संविधान र ऐन बाजियो, संविधान अन्तर्गत आवधिक निर्वाचन हुन्छ, यसमा कसैले अनावश्यक कुरा गर्नु जरुरी छैन भन्नुहुन्छ। दुष्टाइपूर्ण व्याख्या, सत्ता लम्ब्याउने चाल, षड्यन्त्रमूलक योजना अन्तर्गत उहाँले भन्नुभएको संविधानमा कन्फ्युजन छैन। केही वकिलहरू जसले जुन नेतालाई जे कुरा मनपर्छ त्यही व्याख्या गरेर सुनाउने गरेकोले त्यही व्याख्यालाई आधार मानेर अहिले सरकार चल्न खोजेको हो भने नेपालको निम्ति विगतमा पनि शेरबहादुर देउपाजीको असफलता र त्यो असफलताले
जुन स्थिति निम्तिए थियो दुर्भाग्यपूर्ण र नेपाली जनताले सङ्घर्ष गरेर फेरि चाहिँ नयाँ थप उपलब्धि सहित आउनु पर्या थियो, त्यो हामीले बिर्सेका छैनौँ। मैले किन भन्न खोजेको हुँ, प्रष्ट रूपमा भन्दा हामी खाना खानु बस्छौँ, अनुमान गर्छौँ नि यति चिज खान्छौँ भनेर, पुगेन भने थप्छौँ। त खाना खाएको अन्तिम गाँसलाई मान्ने कि सुरुको गाँसलाई मान्ने? एउटै गाँसमा त हामी खाना त खाँदैनौँ, चाहे जति खान्छौँ। त्यसैले गर्दा संविधानमा 3 चरणमा चुनाव भएको ऐनभन्दा चुनावको जुन मिति थियो पहिलो, त्यो मितिभन्दा 2 महिना अगाडि चुनाव गरेर अनि पद हस्तान्तरण गर्ने भनेको हो। उहाँको तर्क नै त्यही छ, ऐन बनाउँदा अब गल्ती भएछ, मिस्टेक भएछ, हामी सबैले मिस्टेक गर्छौँ, तर ऐनसँग, ऐन कानुनसँग बाजियो, संविधानसँग बाजियो, कुनै बाजिया छैन। किन बाजिया छैन भन्ने हो भने संविधानमा के कुरा लेखिया छ भने गाउँसभा नगरसभा को गठन 6 महिनाभित्र गर्नुपर्छ। 6 महिनाभित्र भनेको के हो भने निर्वाचितलाई भने होइन, त्यहाँ त मनोनित पनि हुन्छ। यदि मनोनयन गरेन भने त सभा पूर्ण हुँदैन। त्यसकारण निर्वाचन भएको मितिले 6 महिनाभित्र मनोनयन गर्नु भनेको, निर्वाचित त आइगए, तर त्यसलाई लिएर अनि निर्वाचन भएको मितिको 6 महिनापछि अर्को निर्वाचन गर्दा हुन्छ भन्ने हो भने यो दुष्ट्याई व्याख्या हो। र हामी देख्छौँ अमेरिकामा के हुन्छ, राष्ट्रपतिको चुनाव त पहिले हुन्छ, चुनाव भएको 2 महिनापछि पदभार ग्रहण हुन्छ कि हुँदैन? त हामीले पनि चुनाव पहिले गराउने, ठ्याक्कै अन्तिम मितिमा पदभार ग्रहण गर्ने दिनमा चुनावको परिणाम आइदिएन भने के हुन्छ? अहिले नेपालको संविधानले, ऐनले स्थानीय तहहरू खाली हुने व्यवस्था गरेको छैन। त्यही कारणले अग्रिम निर्वाचन गरेर अनि ठ्याक्कै पदभार ग्रहण गर्ने गरिकन व्यवस्था हो। यही कुरालाई लिएर मैले साधारण भाषामा भनेको, पहिलो गाँसदेखि सुरु गर्ने कि अन्तिम गाँस? पहिलो गाँस नै अन्तिम गाँस भन्ने हो भने अगाएको हुन्न, खाना पुरा भएको हुन्न। तर तपाईँहरूको मानेर सुरुवातको वैशाख 31, जेठ 31, असार 14मा जुन किसिमको 3 चरणमा निर्वाचन भयो, असोज 2, असार 14 र वैशाखको 31मा जसरी निर्वाचन भयो, त्यसलाई मान्ने हो भने त असोजको 2 गते भएको निर्वाचनमा भएको उनीहरूको 5 वर्ष पदावधि पुग्दैन भन्ने तर्क उहाँहरूको छ, गठबन्धन दलहरूको। अनि जेठमा भएको चुनाव, जेठ 5मा भएकोलाई के भन्ने? त्यसैले गर्दा त्यतिखेर 3 चरणमा हो। अहिले देउबाजीले 3 चरणमा घोषणा गर्न किन तयार हुनुहुन्न त? ल, चरणै हो भने 3 चरणमा घोषणा गर्न किन तयार हुनुहुन्न? त्यो सम्भव छ? किन सम्भव छैन? जुन जुन मितिमा भइरहेको थियो त्यसैको आधारमा गर्ने, त्यही मितिमा गरिदियो भने के फरक पर्छ? उहाँहरूले त लाज शरम पचाएर अन्तिम चुनावको मितिको 6 महिना पछि जोड्दै हुनुहुन्छ।
तपाईँकै हिजो 133 नेता मानेर आएको हिजो माधव कुमार नेपालले भनिदिनु भयो यो चैतसम्म निर्वाचन गर्दा पनि केही फरक पर्दैन, असोज अन्तिम मिति हो, त्यसको 6 महिना चैत्रसम्म निर्वाचन हुन्छ, एमालेको बवन्डरले केही हुनेवाला छैन भनिदिनु भयो। भगौडाहरूको विचार पनि भगौडा छ र व्याख्या पनि आत्मकेन्द्रित छ। संविधानको व्याख्या होइन त्यो। त्यसै कारणले चुनावदेखि डराएकाहरू र चुनाव नाम सुन्न साथ यो काम्ने रोग लाग्छ नि, फोबिया, चुनाव फोबिया, चुनाव विरोधी फोबिया लागेको मानिस नै जायज हो, ठिक हो भन्ने हो भने यो पागलले मात्रै भन्छ, सधैँ मान्छेले भन्दैन। त्यो भने उहाँहरूको पागलपनको प्रकाष्ठा हो यो पागलपनको पराकाष्ठा हो, संविधान समाप्त गर्ने पराकाष्ठा हो, संविधान नमान्ने पराकाष्ठा हो, ऐन कानुन नमान्ने पराकाष्ठा हो, लोकतन्त्र विरोधी हो र सत्ता लम्ब्याउने, अस्थिरता फैलाउने को अहिले मूल काम यो गठबन्धनले गरिरहेछ। नेपालको संविधानले स्थानीय तहहरूलाई खाली कल्पना नगरेको एउटा स्थिति र अर्को अहिले सबभन्दा बढी जनताको सरकार स्थानीय तहसँगै बढी हुने भएकोले गर्दा स्थानीय तह चाहिँ कर्मचारीबाट चलाइयो भने अनि नेकपा एमाले धेरै जितेको छ, फेरि पनि जित्छ, अनि नेकपा एमाले जनताको बीचमा लोकप्रिय छ र फेरि उनीहरूको विचार परास्त हुन्छ, जनताले परास्त गरिदिन्छन्। यही रोगले ग्रसित भएर उहाँहरू हिँडिराख्नु भएको छ। यहाँ आजै मैले सुने, यदि चुनावको मिति घोषणा गर्ने हो भने माधव कुमार नेपाल र प्रचण्डजीले गठबन्धन आजै जुन मितिमा घोषणा गर्ने हो त्यही मितिमा गठबन्धन टुटेको घोषणा गर्छौं। गठबन्धन के उद्देश्यको निम्ति हो यसैबाट प्रष्ट हुन्छ। अनि देउपाको पाउमा कम्युनिस्ट आन्दोलनलाई चढाएर कम्युनिस्ट सरकारहरूलाई ढालेर निहित आफ्नो स्वार्थको निम्ति जुन यात्रामा लागेका थिए त्यो यात्राबाट पनि अब सफलता नदेखेर अनि प्रश्न उठ्न थालेका छन्, कांग्रेसले नै उठाउन थालेका छन् कि संविधानलाई देउपाजी कांग्रेसको सभापति हो, मिचेर जानु हुँदैन, असक्षम को पहिला पनि प्रहार भइसकेको छ, त्यो व्यवहारले देखाइसकेको स्थिति हो, त्यसकारण अब भूल गर्नु हुँदैन भनेर नेपाली कांग्रेसकै नेतृत्व पंक्तिबाट चुनावको मिति तुरुन्त घोषणा गर्नुस् भनेर दबाब सिर्जना भएको छ। र के नेपाली कांग्रेसमा संविधान नबुझ्नेहरू छन् र उनीहरूले भनिरहेका छन् कि नेपाली कांग्रेस अब प्रचण्ड पथमा हिँड्न लागेको हो। यदि देउबाजी प्रचण्ड पथमा हिँड्न लाग्नु भएको हो भने कांग्रेसको निम्ति दुर्भाग्य हो
र लोकतान्त्रिक प्रजातान्त्रिक जुन विगतका आन्दोलन गरेर आएको इतिहासमा कलङ्कित हुने दिन आउँदैछ भनेर पनि भन्न लागेको हुनाले गर्दा अब देउबाजीले संविधानको रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न, चुनाव आवधिक निर्वाचन घोषणा गर्नुहुन्छ कि गर्नुहुन्न, यसले देखिन्छ। वैशाखमा त हुनेवाला छैन। जस्तो उहाँहरू यो संविधान अन्तर्गतै रहने गरेर संविधानसँग नबाजिने गरेर यो हामी ऐनको समाधान गर्छौँ अनि त्यसपछि टाइममा निर्वाचन हुन्छ भनेर उहाँहरू मङ्सिर पुस माघ फागुन कहिलेलाई हो उहाँहरू त्यही अनुसार तयार हुने। वैशाखमा तपाईँले भने जस्तो गरेर चुनाव हुनेवाला छैन। के गर्नुहुन्छ त्यसो भए? नेकपा एमाले के गर्छ? उहाँहरू त अगाडि नेकपा एमाले जनताको बिचमा जान्छ र संविधान मास्न लाग्यो, लोकतन्त्र मास्न लाग्यो। संविधान विरोधी लोकतन्त्र विरोधी गठबन्धन तयार भएको छ। त्यसकारण यो गठबन्धन नै नेपाली जनता र राष्ट्रको दुश्मन हो भन्ने ठाउँमा हामी पुग्न नपरोस्। तपाईँले यो भन्दै गर्दा तपाईँमाथि अझ अर्को आएर प्रतिनिधि सभाको विघटन दुईचोटि गर्ने दलले अहिले स्थानीय निकाय रिक्त हुने भयो, स्थानीय निकाय सिद्धाउन तत्पर भयो भनेर भन्दै गर्दाखेरि तपाईँलाई त यो भन्ने अधिकार पनि छैन भन्नुहुन्छ उहाँहरूको तर्क त। अनि लाज शरम पचाएको प्रचण्डजीले प्रतिनिधि सभा फेरि विघटन गरौँ भनेर अस्ति प्रस्ताव ल्याउनु भयो कि ल्याउनु भएन? ल्याउनु भयो नि त। यो गठबन्धनमै आयो नि त। यदि हामीले कानुनी राज्य संविधान नमानेको भए अदालतको फैसला मान्दैनथ्यौँ नि त। मान्यो कि मानेन? सरकार परमादेशबाटै भए पनि हामी मूल ढोकाबाटै जनताको विश्वासको मत लिएरै आउँछौँ र जनताकै बिचमा जान्छौँ भनेर त गयौँ नि त। हामीले यो सरकारको विरोधमा आन्दोलन त चलाएको छैनौँ, चलाएको न। हामी नेकपा एमालेलाई बलियो बनाउने जनताको बिचमा निरन्तर गइरहेका छौँ, प्रमाणित गरेका छौँ। महाधिवेशनबाट प्रमाणित गरेका छौँ, विधान अधिवेशनबाट प्रमाणित गरेका छौँ, जिल्ला जिल्लाको अधिवेशनहरूबाट प्रमाणित गरिरहेका छौँ, गरेका छौँ नि। हामी चाउरी परेर वृत्ति मण्डपतिर जानुपर्ने, चाउरी परेर प्रज्ञा प्रतिष्ठानतिर जानुपर्ने हो र? हामी त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनताको समर्थन कति छ नेकपा एमालेको पक्षमा गोदावरीमा देखाएन, नारायणघाट भरतपुरमा देखायौँ कि देखाएन? फेरि पनि आवश्यक पर्यो भने देखाउन तयार छौँ। कसैलाई रतन्दो लागेर हेर्न सकेनन्, बुझ्न सकेनन् भन्ने हो भने आफ्नो आँखाको अपरेसन गरेर आएर अहिले पनि त्यो भिडियोहरू सबै छँदैछ, न्युजहरू सबै छँदैछ। फेरि पढे भयो, बुझे भयो, हेरे भयो। जस्तो अघि तपाईँले एउटा प्रसङ्ग लिनुभयो, जस्तो प्रचण्डले प्रतिनिधि सभा विघटन गरौँ सबै दल मिलेर एउटा सङ्कल्प प्रस्ताव लिएर संसदबाट वैशाखमा निर्वाचन गरौँ भनेर उहाँले भन्नुभयो होइन? किन भन्नुभयो जस्तो लाग्छ? एकातिरबाट हेर्दा त तपाईँले सदन चल्न पनि दिइराख्नु भएको छैन। यो सदन जसरी सर्वोच्च अदालतले बिउताउनेवाला पक्षहरूले पनि यो सदन किन बिउतियो भनेर उहाँले पुष्टि पनि गर्न सक्नु भएको छैन। हुन त तपाईँले पुष्टि गर्न नदिएर पनि होला संसद राम्रोसँग चल्न दिनुभएको छैन। ठिकै होइन त्यो वैशाखमा निर्वाचन गरौँ भने तपाईँलाई त ठिकै लाग्यो होला। हामीले आवधिक निर्वाचन भन्ने छौँ, हामीले प्रतिनिधि सभा विघटन गरौँ, तपाईँलाई ठिकै लागेको छ होइन? वा प्रदेश सभा विघटन गरौँ वा स्थानीय निकायको चुनाव पहिल्यै गरौँ, हामीले भनेका छैनौँ। हामीले आवधिक निर्वाचन संविधानत 5 वर्षमा हुने जुन व्यवस्था छ त्यो अनुसार गरौँ हामीले भने यो। अर्को तपाईँहरूको बुझाइ गलत छ। हामीले संसद चल्न दिएनौँ। कसले भन्छ चल्न दिएन? देखिन्छ सभामुखको कुर्सी हामीले तान्न गयौँ, नाराबाजी त गरिराख्नु भएको छ संसदमा। अनि सभामुखको मुखमा टेप लगाउन गयौँ, कोही मान्यलाई नबोल्नुहोस् हामी भन्न गयौँ।
हामी कुनै मन्त्रीलाई रोस्टममा नजानुस् भनेर भन्न गयौँ, कुनै प्रस्ताव चाहिँ नल्याउनुस् हामी भन्न गयौँ, कुनै प्रस्तावमा उहाँहरूले चाहेको प्रस्ताव ल्याएर पास गर्नुभएको छ कि छैन? हामीले हाम्रो कुरा राखेका हौँ। ल तपाईँ पत्रकार, अहिलेसम्म कुनै विधेयक पास भएको छ कि छैन? प्रस्तावहरू संसदबाट पास भएको छ कि छैन? अध्यादेशहरू पास भएको छ कि छैन? हो, रोग कहाँ छ? रोग गठबन्धनमा छ। त्यो ल्याएको विधेयकहरू प्रस्तावनाहरूमा तपाईँ छलफल किन गर्नुहुन्न? त्यसमा नाराबाजी त गरिराख्नु भयो नि। हामीले आफ्नो कुरा राख्छौँ। 165 जना छ भने होइन, बहुमत छ उहाँहरूसँग। हो, झन्डै 2/3 नजिकको छ नि। पास फेल गर्न के समस्या? के समस्या पास फेल गर्न? किन भन्दा गठबन्धन अपवित्र छ। त्यो भित्र रहेका सबको आफ्नै आफ्नै उद्देश्य छ, एक उद्देश्य छैन। र एक उद्देश्य नभइसकेपछि प्रधानमन्त्रीले गठबन्धनबाट केही कुरा पास गराउन सक्दैन र पास नभए पनि प्रस्ताव राख्न सक्दैन। प्रस्तावै नआएपछि फेल र पास भन्ने कसरी हुन्छ? त्यसकारण अहिलेको समस्या भनेको यो गठबन्धन हो। समस्या एमाले होइन, समाधान एमाले हो। समस्या अहिलेको सभामुखको नियत खराब भएर अनि आफ्नो कर्तव्य र उत्तरदायित्व बिर्सेको कारणले गर्दा समस्या उत्पन्न भएको हो। षड्यन्त्रकारी गतिविधि र जति षड्यन्त्र गर्न सकिन्छ एमालेलाई कमजोर बनाउनको निम्ति जे गर्नुपर्ने हो सब काम गरेको छ। तर कुनै कामले सरकारबाट त हटाउन सक्यो, तर नेपाली जनताको मनबाट हटाउन सकेन। र नेपाली जनताको मनबाट एमालेलाई हटाउन नसकेको कारणले अहिले देशको राजनीतिको एउटा ध्रुव नेकपा एमाले नै हो र नेकपा एमालेसँग अरू जतिसुकै गठबन्धन भए पनि ती गठबन्धन थरथर कामिरहेका छन् र गठबन्धन छ पनि छैन पनि। तर तपाईँले यो भन्दै गर्दा आधै मात्रै राष्ट्रिय सभाको निर्वाचन पनि भइरहेको छ, त्यसबाट मत परिणाम त आइसकेको छैन। तर त्यो तपाईँहरूलाई त्यति शुभ सङ्केत त गरेको छैन नि गठबन्धनले, दिएन नि। राष्ट्रिय सभाको चाहिँ आम निर्वाचन होइन, मैले आम निर्वाचनको कुरा गरेँ। गठबन्धन बन्यो भने त आम निर्वाचनमा पनि त्यस्तै बनाउँछौँ भन्ने छ उहाँहरूको गठबन्धनका नेताहरूको। एमालेलाई त्यस्तै बनाउँछौँ। त्यसो भए गठबन्धनले चुनाव घोषणा गरेर, स्थानीय तहको चुनाव घोषणा गरेर अनि गठबन्धन सहित कति बलियो गठबन्धन बनाउने हो बनाएर आए त भइगयो नि, मैदानमा सामना गर्न तयार छ। तपाईँहरूलाई नि त्यो स्थानीय निकायको निर्वाचन पहिला गर्नुपर्छ भनेर प्रेसर चाहिँ किन दिइरहेछ एमाले भने गठबन्धन त त्यहाँ त हिसाब मिल्ने छैन गठबन्धनमा। त्यसपछि कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत छुट्टा छुट्टै हुनुपर्ने स्थिति हुन्छ। त्यही पासो थापिराख्नु भएको छ भन्छन् भने त्यही हो, साँचो हो। तपाईँहरू गठबन्धन टुक्राउने अर्थ बनाउँदै हुन्छ स्थानीय निकायको निर्वाचनलाई, यो पनि व्याख्या त गर्छन्। यो संविधानले गठबन्धन बनाइदिया हो र संविधानमा लेखिएको कुराले चाहिँ गठबन्धन बलियो र कमजोर हुने हो र? यो गठबन्धन भनेको राष्ट्रिय सभाको चुनावपछि गठबन्धन रहँदैन। यदि केही दिन रह्यो भने मरेको सिनो जस्तो हुन्छ गठबन्धन। अब टुट्छ गठबन्धन। गठबन्धन मरेको सिनो जस्तै हुन्छ
गनाउँछन् र डुङडुङती गनाउँछन्। अनि गनाउन थालिसकेपछि जनताले स्वाद चाहिँ लिली चाहिँ त्यो फोहोर गन्ध चाहिँ सुँगेर बस्छ, बस्दैन। त्यसकारण अहिले हामीले भनेको, हामीले अगाडि र पछाडि भनेका छैनौँ, हामीले संविधान त कानुन त आवधिक निर्वाचन गरेर जाउँ भने हो। हामीले अगाडि गर्नुस् या पछाडि गर्नुस् भने होइन, संविधान त कानुन त आवधिक निर्वाचन गरेर जाउँ भनेको। अब गठबन्धनले 3 तहकै निर्वाचन एकैचोटि गर्ने तयारी नै गरिरहेको छ। त्यो तपाईँले माने पनि नमाने पनि 3 तहको निर्वाचन गर्न सम्भव छ कि छैन, एमालेको दृष्टिकोण के हो यो विषयमा? अब त्यसको निम्ति संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्न काङ्ग्रेस लगायतको यो गठबन्धनले एक्लै संविधान बदलिन म तयार छु भन्ने हो भने त्यतिखेर संविधान पास हुन्छ कि हुँदैन, गर्न सक्छ कि सक्दैन, त्यसपछि सोच्ने हो। षड्यन्त्र बरु के गर्न सक्छ भन्ने यो गठबन्धन षड्यन्त्रकारी नै हो। अदालतमा सम्म त षड्यन्त्र गर्न भ्याउनेले सरकारमा गर्दैन। बरु खतरा कहाँ छ भन्ने यो 5 वर्षे जुन आवधिक छ नि, यसलाई 6 वर्षे फेरि संविधानमा चाहिँ अध्यादेश ल्याएर अनि संविधान चाहिँ को रक्षा गर्यौँ। हामी गर्ने आफ्नो रक्षा सरकार लम्ब्याउने, तर दुहाई चाहिँ संविधानको दिने। र अब खतरा मैले त्यो देखिरहेको छु, संविधान नै अध्यादेशबाट अनि खाली निर्वाचन सार्नको निम्ति मात्रै चाहिँ लिएर आउने। त्यो त पास त हुँदैन, तर चुनाव त सर्यो नि त। षड्यन्त्र यसरी गर्न सक्ने मैले सम्भावना देखिरहेको छु। र यो सम्भावनातिर जाने हो भने नेपालका कुन राजनीतिक पार्टी रहन्छन् रहँदैन, विगत इतिहासमा प्रजा परिषद पनि थियो र त्यो ठाउँ प्रजा परिषदको अहिले कोही एकजना भोटर छन्, कोही नेता छन्, इतिहासमा मात्रै छन्। त्यसैले गर्दाखेरि गठबन्धनभित्रको कतिपय पार्टी फेरि प्रजा परिषद बन्न सक्ने सम्भावना मैले देखिरहेको छु। अब निर्वाचन त ढिलो चाँडो निर्वाचन हुने नै छ, हुनै गर्नै पर्ने छ होइन। निर्वाचनको परिणामलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ जस्तो कसरी हेर्नुहुन्छ, कस्तो आउँछ जस्तो लाग्छ तपाईँले निर्वाचन गठबन्धनै गरेर? मलाई विश्वास केमा छ भने नेकपा एमाले विजयी भएर स्थानीय तहहरू र प्रदेश र सङ्घीय सरकारमा आउँछ। तर एउटा कुरा, परिणाम हाम्रो विश्लेषणमा नेकपा एमालेको आउँछ। सारमा भन्ने हो भने निर्वाचनको परिणाम जनताले दिएको मतलाई सम्मान गरेर स्वीकार गरेर हामी अगाडि बढ्छौँ। हामी जिते मात्रै परिणाम मान्ने, हामी नजिते परिणाम नमान्ने भन्ने एमाले हाम्रो मान्यता त्यो छैन। तपाईँहरूलाई विशेष गरी नेकपा एमालेलाई जरैदेखि सिद्धाउँछौँ भनेर लागेको प्रचण्ड माधवहरूको हैसियत चाहिँ के हुन्छ चुनावमा, के होला? अब एमाले सिद्ध्याउन त एकचोटि चाहिँ वामदेव गौतम पनि चाहिँ सिद्ध्याउनै हिँड्नुभयो नि त, माले बनाएर हिँड्नुभयो नि त। आलुको डल्लो लिएर आएपछि अनि अब चाहिँ एमालेको शरण बाहेक अर्को ठाउँ छैन भनेर आएको त इतिहास छ। त्यसकारण त्यही स्थिति हुन्छ र फेरि एमालेको शरणमा आउनु बाहेक
विकल्प छैन। तर कतिपय नेताहरू एमालेलाई सिध्याउन सकिन भने राजनीतिक रूपमा सन्यास लिन्छु भनेको थिए। सन्यास लिएर घर गृहस्थी गर्न थाल्नुभयो भने अनौठो मान्नुपर्ने स्थिति हुँदैन। अघि तपाईँले वामदेव गौतमको उदाहरण दिएर एमाले सिद्धाउँछु भनेर जानुभएको थियो, पछि यहीँ आउनुभयो भन्नु तपाईँहरूले पनि सहर्ष स्वीकार्नुभयो होइन उति बेला। अब यति बेला माधव कुमार नेपाल लगायतका नेताहरूलाई तपाईँले फेरि एमालेमा भित्राउनु तयारै हुनुहुन्छ? अब हात उठाएर अनि अब विगतदेखि जुन गल्ती गरियो, अपराध गरियो, त्यो माफी पाऊँ, अब यस्तो अपराध गर्ने छैन र एमालेले जहाँ राख्छ त्यहीँ रहन्छु भन्यो भने त्यतिखेर एमालेले साँच्चै पवित्र उद्देश्य हो कि होइन, पवित्र उद्देश्य सहितै सुध्रेर आउनुभयो भने त त्यतिखेर निर्णय गर्ने हो। तर मैले धेरै सम्भावना के देखाएको छु भने पराजित भइसकेपछि उहाँ चाहिँ राजनीतिक रूपमा सन्यासको बाटो रोज्नुहुन्छ होला भन्ने मलाई लाग्छ। माधव कुमार नेपाललाई नै भन्दै हुन्छ तपाईँ होइन? उहाँ राजनीतिक रूपमा सन्यासको बाटोतर्फ अग्रसर हुन सक्ने धेरै सम्भावना छ। किनभने एमाले विभाजनमा त लैलैमा लाग्नुभयो। अब पछि त्यही लैलैले सधैँ काम गर्दैन। त्यसकारण उहाँमा निराशा पैदा हुन्छ र अनि त्यो निराशाले उहाँलाई राजनीतिबाट रहने भन्दा भाग्ने तर्फ चाहिँ डोर्याउने खतरा छ। अब एकैछिन यो संविधानको रक्षार्थ के गर्यो भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। यो विषय सरकारको 6 महिने कार्यकाललाई हेर्दाखेरि होइन, भ्रष्टाचार विरुद्ध अथवा भ्रष्टाचारलाई कम गराउने कुरा र सुशासनको कुराको केही विषय गरौँ। यो 6 महिना कार्यकालमा उहाँहरूको एउटा अर्को एजेन्डा सुशासन र हिजो भएका विगतमा भएका ती कमिसनहरूका कुराहरू हामी गर्दैनौँ, भ्रष्टाचार जन्य क्रियाकलापहरू हामी गर्दैनौँ, कम ल्याउँछौँ, सुशासन जनतालाई दिन्छौँ भनेर भन्नुभएको थियो। यो विषयमा चाहिँ 6 महिने कार्यकाललाई उहाँहरूलाई कसरी हेर्नुभयो? म पहिला राष्ट्रियताको सवालमा के गर्नुभयो? यो सरकार गठबन्धन बोल्न सक्यो, मोदीको बोलीको जवाब दिन सक्यो, सरकारले नोट पठाउन सक्यो भारतलाई, जयसिंह धामीलाई मार्दा बोल्न सक्यो, विरोध गर्न सक्यो, क्षतिपूर्ति माग्न सक्यो। यतिले नै बुझिहाल्छ नि राष्ट्रियताको सवालमा के गर्यो भन्ने कुरा। दोस्रो, संविधानको रक्षाको सवालमा चुनावै हामी यत्रो बेर सफल गऱ्यौँ। तेस्रो, कोभिड भ्याक्सिन भन्नु खोप भन्नुहुन्थ्यो प्रधान। खोप त्यही हो नि, अङ्ग्रेजीमा भ्याक्सिन, नेपालीमा खोप। अब अस्ति 24 लाख खोपै चाहिँ कहाँ बिक्री गरे, कसले के गरे, त्यो त हिसाब आइरहेको छ नि। पहिला नै सरकारले खोप ल्याएर स्टक बनाइदिएको थियो, त्यो त लाउँदै आउनुभयो, सहजता भयो। अब अहिले फेरि महामारी छ, सुन्नुहुन्छ होला, कुन दिन कहाँ खोप लाऊ नलाऊ होइन। कहिले खोप छ, सिरिन्ज छैन। सिटामोल शुद्ध चाहिँ पुर्याउन नसकिरहेको स्थितिमा यसैबाट छर्लङ्ग भइहाल्छ। अर्कोतर्फ विकास निर्माणको योजना कुनै अगाडि बढेको थाहा छ? बजेट कटौती गर्नु र राजस्व घटाउनु देशको वैदेशिक जुन हाम्रो सञ्चित छ
विदेशी मुद्राको जुन सञ्चित छ त्यो सिद्ध्याउने बाहेक के भयो? साधारण खर्च 44% हुँदा विकास खर्च 13% हुन्छ। अनि जनताले विकास विकास भन्छ, सरकार कानमा तेल हालेर सुन्या नसुने गरिरहेको छ। अर्कोतर्फ तपाईँ हामीले हेर्यौँ अस्ति देशभरि कर्मचारी प्रशासन ठाउँ ठाउँ रिक्त छन्, नयाँ भर्ना गर्न सकिरहेको छैन, भएकालाई पठाउन सकेका छैन। प्रशासनिक व्यवस्थापन अझै त्यसलाई हेर्ने हो भने सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह अलिकति पनि सन्तुष्ट हुने जनताले केही भएको छ। तर उहाँहरूको तर्क हिजो जम्मै बिगारेको थियो, जम्मै बेलायमा जम्मै आफ्नो मन लाग्दी गरेको थियो, त्यो टाल्दै यो गयो भने लाज शरम पचाएर घिन लाग्दो गरी बोल्ने बाहेक अरू केही छैन। मन्त्रीहरूको ताल देखिराख्नु भएको छ। के गरिरहेछन् भने अपराधपूर्ण घटनालाई विजयको रूपमा आफूलाई लिएर प्रस्तुत गरिरहेका छन्। अपराधपूर्ण घटनालाई विजयको रूपमा आफूलाई लिएर प्रस्तुत भइरहेका छन्। तपाईँले कुन विषय सङ्केत गर्नुभयो? गौर घटनालाई लिएर के भइरहेछ? अपराधको मात्रा घट्या छ कि बढ्या छ? कल्पना गर्नुहोस् त। पुलिसलाई पैसा खुवाएर जेलबाट अपराधी भगाउने काम भएको छ कि छैन? अहिले पक्रेर ल्याएपछि पक्रेर ल्याउनु सराहनीय कुरा हो, मैले सबैलाई भनिनँ। पक्रेर ल्याउनु सराहनीय कुरा, तर उसले दिएको बयानले कति पैसा खर्च गरेर कसलाई खर्च गरेर भागेका थिए भन्ने त भन्यो नि, हो कि होइन? त्यसैले गर्दा अहिलेको सरकार महँगीको हिसाबले भन्नुहुन्छ भने सोध्नुहोस् बजारमा, होइन? अब मान्यज्यू अन्त्यमा पनि छु हो। मैले यसलाई सार रूपमा भन्दा सरकार छ, सरकार छैन। सरकार छ, सरकारले केही गर्दैन। सरकार छ, सरकारमा केही गर्ने आँट, साहस, योजना, विश्वास छैन। सरकार छ, सरकारमा आत्मबल पनि छैन र यो गठबन्धनको षड्यन्त्रमा गठबन्धनकारी सरकार र त्यसमा देउबाजी लटपटिनु भएको छ। काङ्ग्रेस त्यसमा लटपटिएछ। काङ्ग्रेसको पिठुमा एकतिर प्रचण्ड, एकतिर माधव नेपाल चढेर अनि काङ्ग्रेसको आदर्श पनि फोहोर बनाइसके। कति फोहोर बनाउने हो जनताले हेरेको हेरे गर्छ र हामी हरेक चिजको हिसाब किताब राखिरहेका छौँ र जनताले हरेक हिसाब किताबको जवाब माग्नेछ र जवाब दिने हालतमा न गठबन्धन हुनेछ न काङ्ग्रेस हुनेछ। त्यसैले गर्दाखेरि माफ पाऊँ भन्ने बाहेक अरू केही त्यतिखेर हुने छैन। मानिज अन्त्यमा एउटा प्रश्न होइन, जस्तो अब जति पनि तपाईँले यो सरकारले गरेका विकृतिहरू
जस्ता पनि संसदमा जुन किसिमका बजेट पनि ल्यायो तपाईँले त्यसमा पनि तीव्र विरोध गर्नुभएको थियो। बजेटै ल्याउँदाखेरि पनि यो सरकारले चाहिँ अलिकति कमिसनको खेल गर्यो, नीतिगत भ्रष्टाचारको लाई चाहिँ बाटो खोल्यो भनेर भन्यो। तपाईँहरूले विरोधका बावजुद जति पनि विरोध गरिराख्नु भएको छ, सरकारले आवश्यक चिज त्यहाँबाट पारित गरेर लगेकै छ। तर तपाईँले अहिले भन्नुभयो भ्रष्टाचार, महँगी, कुशासन जसरी भइरहेको छ, यी सबै चिजहरूलाई तपाईँहरू हिजोको तपाईँहरूको मुद्दा जे हो जनतालाई अहिलेसम्म बुझाइहाल्नुभयो। तपाईँको त्यो 14जना सांसदवालालाई जसरी कारबाही नभएको भनेर विरोध गर्दै हुन्छ, त्यो सबै विषयलाई थाँती राखेर यो सरकारले जसरी कानुन मिच्न खोजिरहेको छ स्थानीय तहको सन्दर्भमा, त्यो चिज चाहिँ तपाईँले संसदमै बोल्ने बाटो नखोलेर तपाईँहरू हाम्रो जस्तो मिडियाहरू, सामाजिक सञ्जालहरूमा प्रयोग गर्न छोडेर त्यो संसदमा बोले अझै प्रभावकारी हुन्न। अबको संसद तपाईँहरूले खोलेर यी सबै कुराहरू संसदबाटै राखे अझै प्रभावकारिता हुन्छ नि भन्ने मेरो सुझाव पनि। तपाईँले के गर्नुहुन्छ? अब पनि बन्दै गर्ने हो? संसद हामीले बन्द गरेका छैनौँ। संसद मूलत प्रतिपक्षको हो। प्रयोग गर्नु न त्यसलाई, किन नाराबाजी गर्नुहुन्छ? हामीले राष्ट्रको एजेन्डा नेकपा एमालेकोमा हामी नाराकै रूपमा प्रष्ट गरेका छौँ। संसदबाट लाउने नारा हामी हरेक दिनको तपाईँले हेर्नुहोला, हामीले शिष्टतापूर्वक र केही नारा निरन्तर छन्, केही नारा देश र जनताको पक्षमा थपिँदै जान्छ। त्यसकारण हामीले सामूहिक रूपमा लागेकोलाई नदेख्ने, संसदमै लागेकोलाई नदेख्ने, बाहिर मात्र बोल्यौँ भन्ने त होइन। हामी संसदमै पनि नाराकै रूपमा बोलिरहेकै छौँ। यति मात्रै होइन, यदि वैधानिक पार्टी छलफलमा आउँदा त्यहाँ पनि राखेका छौँ। प्रधानमन्त्री छलफलमा हाम्रो अध्यक्षसँग आउँदा त्यहाँ पनि राखेका छौँ। त्यसकारण हामी डराएका पनि छैनौँ, हराएका पनि छैनौँ। कहाँ छौँ? देशमा छौँ, जनताको बिचमा छौँ, जनप्रतिनिधिको हैसियतमा छौँ, संसदमा छौँ र देशको हरेक गाउँ कुना जहाँ खोज्नुहुन्छ त्यहाँ नेकपा एमाले छ र नेकपा एमालेको समर्थक, शुभचिन्तक संसारको हरेक कुनामा छन्, नेपालमा मात्रै होइन। त्यस कारणले गर्दा हामी कमजोर पनि छैनौँ। कसैले कमजोर बनाउन खोज्छ भने जनताले बनाए बन्ने हो, अर्को पार्टीले बनाएर बन्ने होइन। त्यसैले गर्दाखेरि जनतालाई हामी भगवान मान्छौँ र जनताको बिचमा निरन्तर जनताको लागि काम गरिरहेछौँ, गरिरहनेछौँ। हस्मानेज्यू, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। यो कोभिडको तेस्रो लहर चलिरहेको छ, ओमिक्रोनको। तपाईँ लगायत सबै सुस्वास्थ्यको कामना नलागोस्, त्यसबाट सुरक्षित रहनुहोला भन्ने सन्देश पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। पत्रकार मित्रहरू पनि सुरक्षित भएर देश र जनताको पक्षमा निरन्तर आफ्नो सेवा दिइराख्नुहोस्।